राजनीतिक जीवनमा रहँदा र अन्य कुनै व्यावसायिक जीवनमा रहँदा पनि स्वाभाविक रूपमा हामी प्रति विमति राख्ने मानिसहरूको संख्या बढ्दै जान्छ. जसो जसो हाम्रो उमेर बढ्दै जान्छ तसो तसो बाल्यकालदेखि आजसम्म असहमति राख्ने, त्यसलाई अझ दुश्मनी पनि भनिन्छ कतिपय ठाउँमा, त्यो क्रमहरू त बढ्दै जाने हो, कहीँ घट्दै बढ्दै जाने नै क्रम हो. तर एउटा पूर्ण व्यावसायिक मान्छेले त्यस्ता कुराहरूलाई मध्यनजर राख्दैन, विशेष गरेर राज्यको निकायमा बसेर आफूसँग भएका राजनीतिक या कुनै व्यक्तिगत या व्यवसायिक पूर्वाग्रह राख्ने हो भने त्यो मानिस त्यसका लागि लायक हुँदैन. कम्तीमा पनि त्यस्ता पूर्वाग्रह, राजनीतिक वा अन्य पूर्वाग्रह, म आफ्नो कार्यकालमा आफ्नो तर्फबाट कहीँ कतै त्यसको गुन्जायस नहुने कुराको म सुनिश्चितता सम्मानित समितिलाई व्यक्त गर्न चाहन्छु. त्यसमा यहाँहरू निर्धक्क हुनुहोला. त्यो निकायमा बसेर कानुनले दिएको अधिकारलाई दुरुपयोग गर्ने हो भने समाज कहाँ जान्छ? हामी त्यसमा सचेत छौँ. यो लामो बाटोमा हिँडिएको हुनाले कसैप्रति कुनै पनि किसिमको दुर्भाव, पूर्वाग्रह राख्ने काम हामीबाट हुँदैन. यो सुनिश्चितता मैले यो सम्मानित समितिमा राख्नै पर्ने हुन्छ. यो जवाब दिने क्रममा मैले यो कुरा बताएँ. धेरै कुरा आइसकेको छ. त्यसमा अलिकति थप्ने कुरा के छ भने, अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि कानुनले दिएभन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ. त्यसको छानबिन हामीले सुरु गरि नै सकेका छौँ. 10 दिन भइसकेको छ. यो हतियारको विवरण पनि मगाइएको छ. यस्ता किसिमको हतियारहरू के भएको छ भन्ने कुराको विवरण मगाइएको हुनाले र सम्मानित अदालतको आदेश पनि त्यहाँ छ. तर हामीले हेर्दाखेरि के थियो भने, हतियार एकजना हतियारको चाहिँ मालिक एकजना, हतियारको चाहिँ यो पाउने मा व्यक्ति एकजना, चलाउने अनुमति प्राप्त अधिकार प्राप्त व्यक्ति एकजना, तर चलाउने अधिकार प्राप्त व्यक्तिले होइन, चलाउने अधिकार नभएको व्यक्तिको हातमा तत्कालीन अवस्थामा समातिएको भन्ने देखिएर त्यहाँबाट अनुसन्धान गरिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु. एउटा सहकारीमा चाहिँ मेरै नाम भएको भन्ने कुरा बुझियो उहाँ भन्ने प्रश्न गर्नुभयो. त्यसमा म यति मात्र भन्न चाहन्छु कि जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन. अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ. मैले सुने अनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ. अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन. अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि म मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन. र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ. त्यही नै हो. र महत्त्वपूर्ण कुरा यो, म सरकारमा सहभागी हुनुभन्दा धेरै अगाडि मान्यज्यूको पार्टी नै सरकारमा भएकै बेलामा भएको कुरा हुनाले त्यसलाई अब मैले यसै पनि प्रभावित पार्ने कुरा पनि भएन. र मैले जवाब फेरि उठेपछि त सभापतिज्यू के हुन्छ भने, यो बात निक्लेगी त बहुत दूर तलक जाएगी. छलफल गरौँला. त्यसो भए आएको हुनाले मैले यति चाहिँ धेरै पर जाला. त्यस कारणले प्रश्न आएपछि मैले बताइदिएँ. सम्मान र इज्जतका लागि पनि प्रश्न उठेपछि मैले जहाँ उठ्छ त्यहीँ जवाब दिनुपर्छ. मैले यति मात्र भने, यस विषयमा आवश्यक पर्दाखेरि अनुसन्धान प्रहरीले गर्ने हो, मन्त्रीले अनुसन्धान प्रभावित गर्ने होइन, मन्त्रीले निर्देशन दिने होइन. त्यो निकाय छ, हामीले बनाएको निकाय हो. र म फेरि पनि स्पष्ट पार्न चाहन्छु, त्यो म सरकारमा आउनुभन्दा धेरै अगाडिको कुरा भइसकेको यो कुरा भएको हुनाले यसलाई मैले यति मात्र स्पष्ट पारेँ. अहिले साप्ताहिक रूपमा यसको असर हेरिरहेका थियौँ. अघि मार्खर मलाई अन्य सबै निकायको होइन, शस्त्र प्रहरीको हिसाबले भन्नुभएको थियो. पछिल्लो समय चाहिँ यो 2 हप्ताको रिपोर्ट हेर्दाखेरि 6% इन्क्रिज भएको रिपोर्ट प्राप्त भएको छ. यो एकदमै सेटिस्फाई हुने नम्बर त होइन. हामीले तपाईँले भने जस्तै एक्सनको प्लान गरेका छौँ. कहाँ कसलाई पठाउने, कहाँ कसलाई फेर्ने, कहाँ समस्या भएको छ, त्यसको एक्सनको अहिले प्लानिङमा भएर एक्जिक्युसनमा चाहिँ छैन मान्नेछौँ. यो एक्जिक्युसनमा आउनुभन्दा अगावै अब सरकारले केही गर्दैछ, केही रिजल्ट दिँदैछ भन्ने कुराको सङ्केतका बावजुद देखिएको पछिल्लो 2 हप्ताको रिपोर्टले चाहिँ 6% प्रोग्रेस र इम्प्रुभमेन्ट देखिएको कुरा मैले प्राप्त गरेको छु. अन्य निकायबाट लिन बाँकी छ, त्यो हुन्छ नै. त्यही ढङ्गले जुन चलेको छ त्यसलाई, त्यसमा त्यसरी चल्दैन. राज सङ्कलनमा यो चोरी निकासी ठगी यसलाई नियन्त्रणमा विशेष अपरेसन नै चल्छ. अहिले हामीले धेरै चिज चलाएका छैनौँ.